बुझें त्यो त्यो संस्थाको हुँ भनेर परिचय दिने पनि भएन तरको परिचय दिएर औपचारिक परिचय नपाइकन तर संस्थाका हितमा अब अहिले त के भएको छ भन्दा आन्तरिक सुरक्षा हामी चाहिँ अरू अरूतिर हामी प्रतिजातिहरूतिर चाहिँ हामी त्यति गइरहेको छैनौँ जाने सोच होला संस्थाको है तर जासुसीमा चाहिँ के हुनुभयो भन्दा आन्तरिक सुरक्षासँग सम्बन्धित आन्तरिक सुरक्षामा आँच पुर्याउन सम्भावित सूचनाहरू सङ्कलन गरेर गृह मन्त्रालयलाई फिडब्याक दिनु त्यो त्यसैले तपाईँहरूलाई के सोध्न सक्छ भने अब यो चाहिँ नेपाल प्रहरी भने जस्तो राष्ट्रिय रूपमा के अरे तपाईँको चाहिँ सशस्त्र प्रहरी भने जस्तो आवाजी भने जस्तो या चाहिँ अर्थ मन्त्रालय भने जस्तो अड्डा त भएन नि फरक अड्डा हो क्या कार्य प्रकृति फरक छ राज्यलाई आवश्यक पर्ने नै अड्डा हो तर यो अड्डाको चाहिँ कामको प्रकृति भिन्नै छ तपाईँ कसरी मोटिभेट हुनुभयो यो अड्डा कामहरूलाई के भयो तपाईँले चाहिँ के कारणले तपाईँ चाहिँ यसमा एप्लाई गर्नुभयो त्यति चाहिँ आकर्षक छैन भन्छ नि यहाँको जागिर यसरी पनि तपाईँहरूलाई प्रश्न सोध्न सक्छ त्यसको पनि तपाईँहरूले नअतालिकन धैर्य भएर होइन यो यो कारणले चाहिँ यो चाहिँ अब राष्ट्रिय सुरक्षा आन्तरिक सुरक्षा भनेको चाहिँ कुनै पनि मुलुकको लागि महत्त्वपूर्ण हुन्छ